नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त। नेपाल पर्वतारोहण सङ्घले आशीर्वाद दिएको प्रसङ्ग उल्लेख गर्दै फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको अध्यक्ष दाहालको चाहना। यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अघि बढ्ने उल्लेख। पहिलो पटक प्रधानमन्त्री सपना हो कि विपना हो भन्दै गएको र आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकाल भने गर्व गर्न लायक रहेको अध्यक्ष दाहालको दाबी। अध्यक्ष दाहालद्वारा मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटक क्षेत्र एक मात्रै भरपर्दो माध्यम भएको उल्लेख। पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकारसँग पहल गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता समेत व्यक्त। कम्युनिस्ट पार्टीहरू कहिल्यै विदेशी सामु लम्प्रसार नपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दाबी। कम्युनिस्ट पार्टी कहिले विदेशीको इसारामा चल्न नसक्ने पनि उल्लेख। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले देशभक्तिलाई महत्त्व दिने उल्लेख गर्दै राष्ट्र राष्ट्रियताको रक्षा राष्ट्रको मर्यादामा रहने कुरालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने जिकिर। अध्यक्ष नेपालद्वारा पार्टीको पोलिट ब्युरो बैठकमा राजनीतिक र साङ्गठनिक प्रतिवेदन पेश हुने पनि जानकारी। कृषिको सम्बन्धमा बनेको नीति र तरिका अवलम्बन गरी त्यसको समीक्षा गर्न आवश्यक रहेको अध्यक्ष नेपालको भनाइ। परिस्थितिको विश्लेषण गर्नु अहिलेको आवश्यकता रहेको भन्दै परिस्थितिको ठोस विश्लेषण गर्न सके मात्र सही नीति तर्जुमा गर्न सकिने र पार्टी बलियो बन्ने अध्यक्ष नेपालको धारणा। प्रचण्ड नै इमान्दार नभएकाले नेकपा विभाजन भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रचण्डसँग पार्टी एकता नै गरिएको तर इमान्दारिताका साथ काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको अध्यक्ष ओलीको तर्क। बडो दुःखका साथ सफलता हात परेको पार्टीलाई प्रचण्डले प्रतिक्रियावादी सामु अर्पण गर्दा आफूलाई दुखित बनाएको ओलीको गुनासो। पार्टी एकताका बेला दिएको सिट सङ्ख्यालाई चरम दुरुपयोग गरेर प्रचण्डले आफूलाई साधारण सदस्यबाट समेत निष्कासन गरे पनि त्यसलाई जोगाएर अघि बढेको ओलीको दाबी। चरम सत्ताको दुरुपयोग गरेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी केही पछि परे पनि आगामी दिनमा जित सुनिश्चित रहेको ओलीको दाबी। पपुलर मत सङ्ख्यालाई हेर्ने भने अहिले पनि आफ्नो पार्टी नै मुलुकको पहिलो राजनीतिक शक्ति रहेको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा सङ्गठित हुन चाहेको दलद्वारा आयोगको निर्णय अनुसार नाम परिवर्तन हुने वा नहुने टुङ्गो लाग्ने जानकारी। आयोगमा दल दर्ताका लागि पठाइसकेको अवस्थामा थप कार्य आयोगको निर्णय बमोजिम नै हुने प्रवक्ता डाक्टर मुकुल ढकालद्वारा स्पष्ट। पार्टीले परिवारवादलाई पूर्ण रूपमा निस्तेज पार्ने विधानको व्यवस्था गरेको समेत दाबी। पत्रकार सम्मेलनमा बोल्दै सो समूहका संयोजक रवि लामिछानेद्वारा आफूहरू व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनका लागि आएको उल्लेख। उक्त पार्टीले उभ्याउने प्रधानमन्त्री लगायतका अन्य उम्मेद्वार चयन अगाडि सबै उम्मेद्वारको चयन साधारण सदस्यले प्रत्यक्ष रूपमा गर्ने गरी डिजिटल डेमोक्रेसीको अवधारणालाई सारेको सघाए। प्रदेश संसदलाई आवश्यक कानुन निर्माण गर्ने अधिकार भए पनि सङ्घीय सरकारले असहयोग गरेको प्रदेशसभा सचिवहरूको गुनासो। प्रदेशलाई आवश्यक पर्ने कानुन बनाउन सङ्घीय सरकारलाई सोधिरहनु पर्ने व्यवस्था रहेको भन्दै सङ्घीयताको पूर्ण अधिकार प्रदेश सरकारलाई दिन अझै नसकेको संसद सचिवहरूको गुनासो। सङ्घीय सरकारले चाहेमा र अनुमति दिए मात्रै प्रदेशले कानुन निर्माण गर्न सक्ने भन्दै सङ्घीय सरकारले प्रदेश सरकारलाई कानुन निर्माणमा सहयोग गर्नु पनि आवश्यक रहेको हो। प्रदेशलाई आवश्यक कानुन ऐन निर्माण गर्ने अधिकार अहिलेसम्म पनि नदिनुले प्रदेशका लागि आवश्यक कानुन निर्माणमा कठिनाई भइरहेको कर्णाली प्रदेशका प्रदेशसभा सचिवको गुनासो। प्रदेशमा कर्मचारीको सङ्ख्या कमी भएकोले कार्य सम्पादनमा समस्या बागमती प्रदेशसभाका सचिवको भनाइ। 32 जनाको दरबन्दी भए पनि कार्यकारी सङ्ख्या 12 जना मात्रै भएकोले कार्य सम्पादनदेखि सबै काममा समस्या भइरहेको उल्लेख। पछिल्लो समय नयाँ प्रविधिबाट भइरहने डिजिटल कारोबारको अध्ययन लेखा परीक्षकले गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाइ। अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउँदै मन्त्री शर्माद्वारा नेपालमा डिजिटल कारोबार क्रिप्टो करेन्सी लगायत अन्य धेरै कारोबार भइरहेको उल्लेख। डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको मन्त्री शर्माद्वारा स्पष्ट। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालद्वारा अनलाइन प्रविधिबाट अडिटमा समस्या रहेको उल्लेख। यो वर्षदेखि सरकारका सबै अडिटहरू अनलाइन प्रणालीबाट नै गरिएकाले कर्मचारीमा नयाँ प्रविधिको ज्ञान अभावको कारण समस्या देखिएको जिकिर। अनलाइन प्रणालीबाट लेखा परीक्षकको काम गर्दा सजिलो र छिटो हुने तर कर्मचारीहरू सबैमा प्रविधिको जानकारी नहुँदा ठुलो समस्या हुने उल्लेख। अब नयाँ प्रविधिको ज्ञान सिप सबै लेखा परीक्षकहरूले लिएर क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको महालेखा परीक्षक शर्माको भनाइ। ललितपुर महानगरपालिकामा 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई शुक्रबारदेखि कोरोना विरुद्धको खोप दिन सुरु। काठमाडौँ महानगरपालिकामा भने बालबालिकाहरूलाई बिहीबारदेखि नै गरिएको थियो कोरोना विरुद्धको खोप दिन सुरु।
ललितपुर महानगरपालिकाले जारी गरेको सूचना अनुसार शनिबार बाहेक असार 10 गतेदेखि 15 गतेसम्म विद्यालय वा वडास्थित स्वास्थ्य संस्थामा खोप कार्यक्रम सञ्चालन हुने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठद्वारा उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई आह्वान। नेपाल उच्च शिक्षाको ठूलो हब हुन सक्ने उल्लेख गर्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा लगानी बढाउन निजी क्षेत्रलाई गर्नुभएको आग्रह। शिक्षा र स्वास्थ्य क्षेत्रलाई सेवामूलक व्यवसाय ठानेर अघि बढ्न पनि निजी क्षेत्रलाई गराउनुभयो सचिव। नेपालमा थप 25 वटा युनिभर्सिटी आवश्यक रहेको भन्दै त्यसमा निजी क्षेत्रले लगानी गर्दा राम्रो हुने राज्यमन्त्री श्रेष्ठको तर्क। त्यसका लागि सरकारले पूर्वाधार लगायतका आवश्यक व्यवस्था मिलाउने तर लगानी भने निजी क्षेत्रले गर्दा हुने उल्लेख। राज्यमन्त्री श्रेष्ठद्वारा शिक्षा क्षेत्रबाट नेपालमा ठूलो इकोनोमिक एक्टिभिटी हुने भएकाले यसमा लगानी गर्नेहरूको भविष्य राम्रो भएको पनि दाबी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेनाद्वारा सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन रुलिङ। सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अगाडि बढाउनु र सदनमा उठेको प्रश्नको जवाब दिनु सम्बन्धित मन्त्रीको जिम्मेवारी रहेको उल्लेख। अध्यक्ष तिमिलसेनाद्वारा मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाबदेही बन्न रुलिङ। लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाबदेहिताको विशेष महत्त्व हुने अध्यक्ष तिमिलसेनाको भनाइ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि ल्यायो 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट। नगरसभामा उपमेयर सुनिता ढङ्गोले प्रस्तुत गर्नुभएको बजेटमा महानगरले पहिलो प्राथमिकतामा काठमाडौँका परम्परागत हिटी अर्थात् ढुङ्गेधाराहरू पुनर्निर्माण गर्ने लक्ष्य। यसबाहेक काठमाडौँ महानगरभित्र विद्युतीय सार्वजनिक यातायात चलाउने, खाली सरकारी जग्गामा पोखरी निर्माण गर्ने, डबलीहरू पुनर्स्थापना गर्ने कार्यक्रम। सार्वजनिक विद्यालयको भौतिक पूर्वाधार विकास गर्ने, फोहोर मैलालाई ऊर्जामा परिणत गर्ने, सार्वजनिक बस बिसौनीहरूमा परम्परागत ढाँचाको फल्चा निर्माण गर्ने उल्लेख। विभिन्न ठाउँमा दमकल स्टेसनहरू राख्ने, ज्येष्ठ नागरिकहरूका निम्ति घर घरमा स्वास्थ्य परीक्षणको सुविधा दिने, खेलकुद स्थलहरू निर्माण गर्ने लगायतका कार्यक्रम समावेश। त्यस्तै ललितपुर महानगरपालिकाले ल्याएको 6 अर्ब 35 करोड 35 लाख रुपियाँको बजेट। बजेटमा कल सेन्टर चलाउने नीतिदेखि सडक कालोपत्री गर्ने लगायतका योजना सारिएका छन्। भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि ल्यायो कुल 5 अर्ब 74 करोड 42 लाख 56 हजार रुपियाँ बराबरको बजेट, जुन चालु आर्थिक वर्षको बजेटभन्दा 19.39%ले बढी चालु आर्थिक वर्षका लागि कुल 4 अर्ब 81 करोड 12 लाख 65 हजार रुपियाँ बजेट गरिएको थियो विनियोजन। आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटको स्रोत व्यवस्थापनतर्फ भरतपुर महानगरपालिकाले आन्तरिक आयबाट छुट्यायो 1 अर्ब 50 करोड, अन्तरसरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 92 करोड 11 लाख 29 हजार, केन्द्र तथा प्रदेशको राजस्व बाँडफाँडबाट 53 करोड 31 लाख 27 हजार प्राप्त गर्ने अनुमान। जनसहभागिताबाट 37 करोड, बैंक मौजदात 1 अर्ब 30 करोड, मर्मत सम्भार कोषबाट 4 करोड, सडक बोर्ड नेपालबाट 3 करोड, जिल्ला समन्वय समितिबाट 5 करोड प्राप्त गर्ने प्रक्षेपण। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्यायो 3 अर्ब 33 करोड 63 लाख 26 हजार रुपियाँको बजेट। बजेटमा चालुतर्फ 2 अर्ब 6 करोड 98 लाख 50 हजार अर्थात् 62.04% र पुँजीगततर्फ 1 अर्ब 26 करोड 64 लाख 75 हजार अर्थात् 37.96%। औद्योगिक तथा व्यापारिक सहर सुसंस्कृत सभ्य हाम्रो वीरगञ्ज महानगर भन्ने नारासहित वीरगञ्ज महानगरपालिकाको उपप्रमुख इम्तियाज आलमद्वारा बजेट प्रस्तुत। महानगरद्वारा आन्तरिक आयबाट 95 करोड रुपियाँ, सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदान राजस्व बाँडफाँडबाट 1 अर्ब 70 करोड 62 लाख 58 हजार पाउने उल्लेख। मध्य प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडबाट 7 करोड 98 लाख 24 हजार रुपियाँ पाउने उल्लेख। डोटीमा 6 महिनाको अवधिमा 20 वटा मानवाधिकार हनन सम्बन्धीका घटना घटे, 12 वटा घरेलु हिंसा, 8 वटा बलात्कारका र 1 बहुविवाह सम्बन्धीका घटना घटेका तथ्याङ्क। नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 को अर्धवार्षिक समीक्षा गोष्ठीमा वर्ष नीति प्रतिनिधि गणेश जोशीद्वारा उक्त तथ्याङ्क सार्वजनिक। त्यसमध्ये 6 वटा घरेलु हिंसा सम्बन्धीका घटनाको मेलमिलाप भएको र बाँकी 14 वटा घटना छानबिनको प्रक्रियामा रहेको उल्लेख। शैक्षिक सत्र सुरु भएको 2 महिना नागिसक्दा पनि पुस्तक विद्यालयमा नपुग्नु विद्यार्थीको पढ्न पाउने अधिकारमा बाधा पुगेको इन्सेकको भनाइ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा स्पन्ज आइरन र तयारी बिलेट आयातमा लगाइएको भन्सार दर विभेदकारी भएको भन्दै सच्याउन निर्देशन।
समितिद्वारा अर्थमन्त्री जनार्दन शर्मालाई स्पन्ज आइरन ब्लेड बीच भन्सार महसुल एवं अन्तशुल्कमा विभेदकारी व्यवस्था भएको भन्दै गत भदौ 25 गतेभन्दा अगाडिकै व्यवस्था लागू गर्न निर्देशन। अमेरिकाले चिनिया सामानमा लगाएको सबै अतिरिक्त कर हटाउनु पर्नेमा चीनको जोड। अतिरिक्त कर हटाउँदा दुवै देशलाई फाइदा हुने चीनको दाबी। चिनिया वाणिज्य मन्त्रालयले अमेरिकाले चिनिया माल सामानमा लगाएको सबै अतिरिक्त कर हटाउँदा अमेरिका, चीन लगायत समग्र विश्वलाई फाइदा पुग्ने उल्लेख। बढ्दो मुद्रास्फीतिको अवस्थालाई ध्यानमा राख्दै अमेरिकाले चिनिया माल सामानमा अतिरिक्त कर हटाउँदा उपभोक्ता तथा व्यवसायको लाभ उठाउने दाबी। दुई देश र विश्वका आम नागरिकलाई लाभ पुर्याउन विश्वव्यापी औद्योगिक तथा आपूर्ति श्रृङ्खलाको स्थिरता कायम राख्नुपर्नेमा पनि चीनको जोड। सेभेरोदोनेत्स्कबाट फिर्ता हुने भएको छ युक्रेनी सेना। युक्रेनी सेनालाई पूर्वी लुहान्स्क क्षेत्रको युक्रेन नियन्त्रित क्षेत्रको प्रशासनिक केन्द्र सेभेरोदोनेत्स्कबाट फिर्ता हुन आदेश दिएको क्षेत्रीय गभर्नरको भनाइ। युक्रेनको सशस्त्र बल र नेसनल गार्डका सिपाहीलाई आफ्नो पकड बलियो भएको सुदृढ स्थानमा फर्किन र ती स्थानबाट सैनिक कारबाही सञ्चालन गर्न आदेश। सेभेरोदोनेत्स्कका करिब 90% भवनहरू सैनिक कारबाहीमा क्षतिग्रस्त भएको पनि उल्लेख। पूर्वी डोन्बास क्षेत्रका सहरको प्रतिरक्षामा जुटेकाहरूलाई कमजोर बनायो भने लुहान्स्कको करिब 95% र छिमेकी डोनेस्कको करिब आधा भागमा रुसी सेनाको कब्जा। युद्धको प्रभाव क्रमशः विश्व अर्थतन्त्रमा पर्दै युरोपले देशहरूमा ग्यास आपूर्ति अवरुद्ध भएको छ भने खाद्यान्न लगायत सामग्री आपूर्तिमा पनि अवरोध। नेपाल एसएससी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरियो। युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाको कारण रद्द हुँदा बाहिरियो नेपाल, युएई भने फाइनल प्रवेश। समूह चरणमा समूह विजेता बनेको कारण युएई फाइनल पुगेको हो भने नेपाल सेमिफाइनलबाट बाहिरिएपछि एसिया कप क्रिकेटमा छनौट हुन असफल। फाइनल पुग्ने दुई टोली महिला टी20 एसिया कप क्रिकेटमा हुनेछन् छनौट। मलेसियाको किन्ब्रा ओभलमा युएईले नेपाललाई जितका लागि 82 रनको लक्ष्य दिएको थियो। भारी वर्षाको कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 19 ओभर 5 बलमा अल आउट हुँदै बनाएको थियो मात्र 81 रन। उत्कृष्ट बोलिङ गरेकी नेपालकी अस्मिना कर्मचारीले 5 विकेट लिइन् भने इन्दु वर्माले 3 र सीता राणाले हात पारिन् 2 विकेट। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल झरेको छ 8 स्थान तल। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको वरियता खस्कियो। नयाँ वरियतामा नेपाल 176औं स्थानमा। अघिल्लो वरियतामा नेपाल 168औं स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियताको तेस्रो स्थानमा। नेपालभन्दा अघि भारत र मालदिभ्स रहेका छन्। भारत 104औं स्थानमा रहेको छ भने मालदिभ्स 156औं स्थानमा। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान। बङ्गलादेश 192औं, भुटान 186औं, पाकिस्तान 196औं र श्रीलङ्का 207औं स्थानमा। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल, बेल्जियम दोस्रो, तेस्रोमा अर्जेन्टिना, चौथोमा फ्रान्स र 5औं स्थानमा इङ्ल्यान्ड। स्पेन 6औं, इटली 7औं, नेदरल्यान्ड्स 8औं, पोर्चुगल 9औं र डेनमार्क 10औं स्थानमा। चाइनिज सुपर लिग फुटबल खेलहरूको नेपालमा प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एसडीले गर्ने। एक्सन स्पोर्ट्सद्वारा शुक्रबार एक विज्ञप्ति निकाल्दै सीएसएलको खेलहरू नेपालमा प्रत्यक्ष प्रसारण गरिने जानकारी। चाइनिज सुपर लिगको यस सिजनमा कुल 18 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्दै। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।